नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल वैशाख महिनाको 24 गते शनिबार नरनाम संवत्सर सूर्य उत्तरायण वसन्त ऋतु वैशाख शुक्ल पक्षको षष्ठी तिथि 11:44 अपरान्त सप्तमी तिथि। चन्द्रमा कर्कट राशिमा इस्वी सम्वत 2022 मे महिनाको 7 तारिक सक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:22 र सूर्यास्त साँझ 6:40। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज किराँत समाज सुधार दिवस। किराँत धर्मावलम्बीले सत्य धर्म मुचुल्काको पाठ पारायण लगायतका कार्यक्रम गरी मनाउँदै किराँत धर्मगुरु तथा नेपालका 16औं राष्ट्रिय विभूति फाल्गु नन्द लिङदेलले विक्रम सम्वत 1988 साल वैशाख 24 गते पाँचथर जिल्लाको सिलौटीमा 10 लिम्बुवान र 17 थुमका अगुवा बुद्धिजीवी बोलाई धार्मिक सुधारका लागि 10 बुँदा जारी गरेको स्मरण गर्दै किराँत समाज सुधार दिवस मनाउने चलन। विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको अष्ट धातु रहेको स्थल रामग्राम स्तूपमा 2566औं बुद्ध जयन्ती विविध कार्यक्रमका साथ 3 दिनसम्म मनाइने। रामग्रामको प्रवर्धन हुने गरी भव्य रूपमा बुद्ध जयन्ती मनाउने तयारी तीव्र। वैशाख 31 गते स्तूप क्षेत्रको बृहत सरसफाई, जेठ 1 गते भिक्षुद्वारा प्रवचन र भोजनदान तथा ज्येष्ठ 2 गते प्रवचन, परित्राण, प्रार्थना तथा अन्य विविध कार्यक्रमका साथ मनाइने। रामग्राम स्तूपको विकासका लागि सरकारले छुट्टै स्वायत्त कोष वा समिति गठन गर्नुपर्ने यहाँका स्थानीयको माग। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको जात्रा सञ्चालन। हरेक वर्ष वैशाख शुक्ल प्रतिपदादेखि आषाढ शुक्ल चौथीसम्म चल्ने यो जात्राका क्रममा रथलाई ललितपुरको विभिन्न नगरको परिक्रमा गराइने परम्परा। रथयात्राका क्रममा मीननाथको रथयात्रा पनि सँगसँगै तान्ने चलन। ललितपुरको लुबुमा महालक्ष्मी महाभैरव जात्रा सञ्चालन। 8 दिनसम्म मनाइने जात्रामा महालक्ष्मी महाभैरव, आकाश भैरव, गणेश कुमारी कुमार लगायत खटमा राखेर बाजा गाजासहित नगर परिक्रमा गराउने चलन। देवमाला वंशावलीमा महालक्ष्मी महाभैरव मन्दिरको स्थापना बारे उल्लेख। सानेपा पर्यटनमय सानेवहाँ पर्यटनमय नामक धार्मिक पुस्तक विमोचन। सानेपा भेगलाई पर्यटनमय बनाई पर्यटकलाई भित्राई यस क्षेत्रका जनतालाई आर्थिक स्तर बढाउन सहयोग गर्ने उद्देश्यका साथ सानेपा क्षेत्रका विभिन्न धार्मिक स्थलहरूको परिचयात्मक समावेश गरिएको लेखकको भनाइ। अब समाचार विस्तारमा। आज किराँत समाज सुधार दिवस। किराँत धर्मावलम्बीले सत्य धर्म मुचुल्काको पाठ पारायण लगायतका कार्यक्रम गरी मनाउँदैछन्। किराँत समाज सेवा दिवसको पृष्ठभूमि किराँत धर्मगुरु तथा नेपालका 16औं राष्ट्रिय विभूति फाल्गु नन्द लिङदेलले विक्रम सम्वत 1988 साल वैशाख 24 गते पाँचथर जिल्लाको सिलौटीमा 10 लिम्बुवान र 17 थुमका अगुवा बुद्धिजीवी बोलाई धार्मिक सुधारका लागि 10 बुँदा जारी गरेका थिए। त्यसै दिनको सम्झनामा किराँती समुदायले हरेक वर्ष वैशाख 24 गते किराँत समाज सुधार दिवस मनाउँदै आएका छन्। एक रिपोर्ट। आज किराँत धर्म समाज सुधार दिवस मनाइँदैछ। किराँत धर्मगुरु तथा नेपालका 16औं राष्ट्रिय विभूति फाल्गु नन्द लिङदेलले विक्रम सम्वत 1988 साल वैशाख 24 गते पाँचथर जिल्लाको सिलौटीमा 10 लिम्बुवान र 17 थुमका अगुवा बुद्धिजीवी बोलाई महाचुम्लोङ गरी धार्मिक सुधारका लागि 10 बुँदा जारी गर्नुभएको थियो। त्यसै दिनको सम्झनामा किराँती समुदायले हरेक वर्ष वैशाख 24 गते किराँत समाज सुधार दिवस मनाउँदै आएका छन्। फाल्गु नन्द लिङदेलले जारी गरेका बुँदालाई किराँती समुदायले सत्य धर्म मुचुल्काका रूपमा स्वीकार गरेका छन्। ती 10 बुँदा किराँती समुदायमा कायम रहेका कुरीति कुसंस्कारहरूको अन्त्य गर्न कोसे ढुङ्गो साबित भएको थियो। उक्त बुँदाहरूमा सबैले शान्तिको बाटो हिँड्नुपर्ने, कसैलाई हिंसा गर्न नहुने, मिल्दोजुल्दो रूपमा संस्कृति परम्परा चलाउनु पर्ने, अर्काको घर परिवार बिगार्न नहुने, जाँड रक्सी खान नहुने जस्ता सुधारका प्रमुख बुँदाहरू रहेका थिए। अज्ञानतावश कुसंस्कारमा डुबेका किराँती समुदायलाई माथि उठाउन महत्त्वपूर्ण योगदान पुर्याउने फाल्गु नन्द लिङदेलको जन्म जयन्ती कार्तिक 25 गते पर्दछ। यस दिनलाई समेत विशेष दिनका रूपमा मनाउने नेपाल सरकारले निर्णय गरिसकेको छ। फाल्गु नन्दको जन्म 1942 साल कार्तिक 25 गते इलाम 4 खोलाको
चुक्ची नाम्बामा भएको थियो। उति बेला किरा समुदायमा व्याप्त मद्यपानको समस्याले जडा गाडेको थियो र यस समस्यालाई सुधार गर्न फाल्गुन नन्दले चुम्लुङ सभा डाक्नु भएको थियो। विकृतिका कुरा उठाएर त्यसलाई रोक्न सामाजिक बन्धन युक्त 10 बुँदे दस्तावेज पनि तयार पार्नु भएको थियो। नेपालको पूर्वी पहाडी क्षेत्रहरूलाई किराँतहरूको घना बसोबासको क्षेत्रका रूपमा लिन सकिन्छ। सुनसरी जिल्लाको धरानमा रहेको बुढा सुबामा भएको टुप्पो नभएको बाँसका रुखहरू अन्तिम लिम्बू राजा वृद्धि कर्ण राय खेवाङले एकै फेरमा तीर हानेर हात्ती मार्न नसकेको झोकमा जथाभावी तीर चलाएर बाँसको टुप्पाहरू छिनाएको भन्ने विश्वास पनि छ। 2007 सालको प्रजातन्त्रको उदयपछि लिम्बू राजाहरूलाई दिएको स्वायत्त अधिकार नेपाल राज्यमा अन्तर्निहित राखिएको हो। लिम्बू भाषामा हाङ भन्नाले राजा भन्ने बुझाउँछ। त्यसपछि लिम्बू हाङहरू मूलधारको शासन व्यवस्थामा नआएको पाइन्छ। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको जात्रा सञ्चालन भइरहेको छ। नेपालमा मनाइने जात्रा मध्ये लामो जात्रा मानिने यो रथ यात्रामा मच्छिन्द्रनाथको मूर्तिलाई ललितपुरको तहबालबाट खटमा राखेर पुल्चोकमा बनाइएको रथमा पुर्याएर विराजमान गराएपछि विधिवत रूपमा मच्छिन्द्रनाथको जात्रा सुरु भएको हो। हरेक वर्ष वैशाख शुक्ल प्रतिपदादेखि असार शुक्ल चौथीसम्म चल्ने यो जात्रा बुधबारबाट सुरु भएको हो। बुधबारका दिन मच्छिन्द्रनाथलाई पुल्चोकको रथबाट रथ यात्रा गराई गाबा लगिएको थियो। रथ यात्राका क्रममा मिननाथको रथ यात्रा पनि गरिएको थियो। एक रिपोर्ट। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको जात्रा सञ्चालन भइरहेको छ। नेपालमा मनाइने जात्रा मध्ये लामो जात्रा मानिने यो रथ यात्रामा मच्छिन्द्रनाथको मूर्तिलाई ललितपुरको तहबालबाट खटमा राखेर पुल्चोकमा बनाइएको रथमा पुर्याएर विराजमान गराएपछि विधिवत रूपमा मच्छिन्द्रनाथको जात्रा सुरु भएको हो। हरेक वर्ष वैशाख शुक्ल प्रतिपदादेखि असार शुक्ल चौथीसम्म चल्ने यो जात्रा बुधबार सुरु भएको हो। बुधबारका दिन मच्छिन्द्रनाथलाई पुल्चोकबाट रथ यात्रा गराई गाहबाल लगिएको थियो। रथ यात्राको क्रममा मिननाथको रथ यात्रा पनि गरिएको थियो। गाहबाल लग्ने क्रममा मिननाथको रथ अघि र मच्छिन्द्रनाथको रथ पछि लगिएको थियो। 2 महिना लामो यो रथ यात्रामा पहिलो दिनको रथ यात्रालाई काठमाडौँका तान्त्रिक गुरु बन्धु दत्त आचार्यमा समर्पित जात्राको रूपमा लिने हुँदा काठमाडौँको जात्रा भनिन्छ। एक रात मच्छिन्द्रनाथलाई त्यही विराजमान गराएर भोलिपल्ट विशेष पूजा आजा गरी मङ्गल बजार पुर्याइएको थियो। मङ्गल बजारबाट रथ तानेर सुन्धारा पुर्याइएको हो। हरेक वर्ष मङ्गल बजारबाट तानेर रथलाई हखा भन्ने स्थानमा पुर्याएपछि काठमाडौँको वज्रशील महाविहार इकु बहाल राजभण्डारीले रथमा सेतो कपडाको पत्ता चढाउने चलन छ। पहिले मङ्गल बजार नजिकै ओखु नामको नदी भएको र त्यही नदी तार्ने क्रममा रातो मच्छिन्द्रनाथको धोती फेर्ने चलनको रूपमा मङ्गल बजारको हखा अगाडि रथ पुगेपछि विशेष पूजा गरेर पत्ता चढाउने गरिन्छ। वैशाख शुक्ल प्रतिपदाको दिन रथ तानेर सुरु हुने जात्रा असार चौथीमा राष्ट्र प्रमुखबाट भोटो देखाएर विधिवत रूपमा समापन हुने गर्छ। जात्राका सम्बन्धमा रोचक किंवदन्ती अनुसार गोरखनाथलाई भिक्षा नदिँदा गोरखनाथ रिसाएर नवनागलाई आसन बनाई बस्दा देशमा वर्षा नभई खडेरी पर्छ र अन्नपातको हाहाकार हुन्छ। यसको समाधान कसरी गर्न सकिन्छ भने राजा नरेन्द्रदेव काठमाडौँका तान्त्रिक बन्धुदत्त आचार्य यल अर्थात् ललितपुरका ललित ज्यापु ललित र चक्रवीर सल्लाह हुँदा भारतको आसाम गई तान्त्रिकले मन्त्र गरेर मच्छिन्द्रनाथलाई भमरा बनाई अष्टमङ्गल कलशमा हाली रातो मच्छिन्द्रनाथलाई नेपालमा ल्याएको मान्यता छ। आफ्ना गुरु मच्छिन्द्रनाथ देखेपछि नवनागलाई आसनमा बसेका गोरखनाथ गुरुको दर्शनका लागि उठेर जाने क्रममा नवनाग मुक्त भई वर्षा भएको र सकाल लागेको विश्वास छ। यसको खुसियालीमा सुरु रथ यात्रा सुरु 1600 वर्ष पुरानो यो जात्रा हालसम्म पनि निरन्तर चलिरहेको छ। ललितपुरको लुबोमा महालक्ष्मी महाभैरव जात्रा सञ्चालन भइरहेको छ। 8 दिनसम्म मनाइने जात्रामा महालक्ष्मी महाभैरव आकाश भैरव गणेश कुमारी कुमार लगायतलाई खटमा राखेर बाजा गाजा सहित नगर परिक्रमा गराउने चलन छ। अक्षय तृतीयामा सुरु हुने यो जात्रा 8 दिनसम्म चल्ने गर्दछ। लुबेस्थित नेवा संस्कृति संरक्षण समितिका अध्यक्ष रामबहादुर श्रेष्ठका अनुसार कुनै दिन लुबोका भैरव मनोकामना मातालाई भेट्न
ललितपुरको बुङमती जानु भएको थियो। राति त्यहाँ पुगेका भैरव फर्किन लाग्दा बिहान भइसक्दा उज्यालो भएपछि सबैले देख्ने डर भएपछि भैरवलाई फर्किन लाज लाग्ने र यसरी उहाँ बुङमतीमै अड्किनु भएको किम्वदन्ती रहेको छ। भैरव अड्किएपछि लुबुबासी भैरव फर्काउन बुङमती पुग्छन्, तर रातो मच्छरनाथले अब भैरव नफर्किने तर बुङमतीको जात्रासँगै लुबु जात्रा गर्ने बाचा गर्नुहुन्छ। त्यसपछि लुबुबासी फर्केर जात्राको तयारी गर्न थालेको हो। उहाँले रातो मच्छरनाथ रथ अगाडिको दायाँ पाङ्ग्रामा भैरव राखिएको बताउनु भएको छ, जो बुङमतीमा अड्किनु भएको थियो। यस्तो रोचक किंवदन्तीबाट सुरु भएको लुबु जात्रा अहिले पनि प्रचलनमा छ। वैशाख शुक्ल अक्षय तृतीयादेखि 8 दिनसम्म महालक्ष्मी र महाभैरवको जात्रा मनाइने यो जात्रा लुबुको प्रमुख जात्रा मानिन्छ। जात्रामा बाजा गाजा सहित महालक्ष्मी र महाभैरवको खट जात्रा गरिन्छ। एउटा खटमा गणेश महालक्ष्मी र कुमारको मूर्ति हुन्छ भने अर्को खटमा गणेश महाभैरव र कुमारीको मूर्ति विराजमान गराइन्छ। नेवार समुदायले विभिन्न बाजा धिमे धा र न्यासी बाजा बजाएर खट जात्रा गर्ने चलन छ। देवमाला वंशावलीमा महालक्ष्मी महाभैरव मन्दिरको स्थापना बारे उल्लेख गरिएको छ। पाटनका राजा हरिहरसिंह देवले आफ्नो सन्तानलाई सुख प्राप्त होस् भनेर पीठ स्थापनासँगै महालक्ष्मी महाभैरवको स्थापना 8 दिनसम्म जात्रा चलाएको भन्ने उल्लेख छ। नेपाल सम्मत 706 र 707 देखि जात्रा चलेको बताइएको छ। विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको अष्ट धातु रहेको स्थल रामग्राम स्तूपमा 2566औं बुद्ध जयन्ती विविध कार्यक्रमका साथ 3 दिनसम्म मनाइने भएको छ। यही वैशाख 31 गते आगामी जेठ 2 गतेसम्म बुद्धको योगदानको स्मरण र रामग्रामको प्रवर्धन हुने गरी भव्य रूपमा बुद्ध जयन्ती मनाउने तयारी गरिएको हो। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने यो पर्व यसपटक ज्येष्ठ 2 गते बुद्ध जयन्ती पर्व मनाइँदैछ। एक रिपोर्ट। कोभिड-19 महामारीका कारण विगत 2 वर्ष बुद्ध जयन्तीमा सुनसान जस्तै बनेको रामग्राम स्तूपमा यस वर्ष विशेष उल्लासका साथ बुद्ध जयन्ती मनाउन लागि रामग्राम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राकेश पाण्डेले जानकारी दिनुभएको हो। बुद्धको जन्म ज्ञान प्राप्ति महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै तिथिमा पर्दछ। उहाँका अनुसार वैशाख 31 गते स्तूप क्षेत्रको वृहत सरसफाई, जेठ 1 गते भिक्षुद्वारा प्रवचन र भोजन दान तथा जेठ 2 गते प्रवचन, परित्राण, प्रार्थना तथा अन्य विविध कार्यक्रमका साथ मूल समारोह आयोजना गरिनेछ। साथै जेठ 1 र 2 गते साँझ दीप प्रज्वलन गरिने बताइएको छ। कार्यक्रमलाई भव्य र सभ्य बनाउन मूल समारोह समिति र विभिन्न उपसमितिहरू गठन गरी तयारी थालिएको नगरपालिकाले जनाएको छ। लुम्बिनी विकास कोष अन्तर्गत रहे पनि रामग्राम स्तूपमा लामो समयदेखि स्थानीयको सक्रियतामा बुद्ध जयन्ती मनाइने गरिएको थियो। यसपटक रामग्राम नगरपालिका, लुम्बिनी विकास कोष र स्थानीयको संयुक्त सहकार्यमा रामग्राम स्तूपमा बुद्ध जयन्ती मनाउन लागि हो। कोषको व्यवस्थाका कारण रामग्राम स्तूप ओझेलमा परेकाले यहाँको प्रवर्धनको लागि स्थानीयकै अग्रसरतामा बुद्ध जयन्ती मनाउने गरेको 2566औं बुद्ध जयन्ती मूल समारोह समिति रामग्रामका संयोजक एवं रामग्राम स्तूप संरक्षण तथा पर्यटन विकास संस्थाका अध्यक्ष शम्भु उपाध्यायको भनाइ छ। रामग्राम स्तूप अहिलेसम्म बुद्धको अष्टधातु नजिकिएको विश्वको एकमात्र स्थल भएको बताइएको छ। बौद्ध ग्रन्थहरूका अनुसार उहाँको महापरिनिर्वाण पश्चात सबको दाह संस्कारपछि केही मोतीका दाना जस्ता अष्टधातु बाँकी भए। दाह संस्कारमा उपस्थित त्यस बेलाका सबै बौद्ध राज्यहरूको बीच ती अष्टधातुका दानाहरू आफ्नो देशमा लान पाउनुपर्ने मागसहित युद्ध नै गर्न तम्सिए। तर पछि उनीहरूले एकजना द्रोण नाम गरेका पण्डितको सहायताले त्यसलाई 8 भागमा विभाजन गरेर लिएको जनाइएको छ। यसलाई तत्कालीन मगध, वैशाली, कपिलवस्तु, अलकम्प, कोलिय, वटदीप, पावा र कुशीनगरका राजाहरूले लगेको मान्यता छ। उनीहरूले भगवान बुद्धप्रतिको श्रद्धा अनुरूप आफ्नो स्थानमा ती अष्टधातु लगेर विशाल स्तूप बनाएर बुद्ध धर्मलाई निरन्तरता दिए। यसमध्ये कोलीय राज्यका राजाले त्यस अष्टधातुलाई राखेर बनाएको स्तूप नै रामग्राम स्तूप भएको बताइएको छ। यसपछि ईसापूर्व 260 देखि 232 सम्म शासन गरेका मौर्य सम्राट अशोकले बुद्ध धर्मको महत्त्व बुझी यसलाई सबै देशहरूमा प्रचार गर्ने भनेर ती सबै स्तूपबाट
अस्तो धातु निकाली त्यहाँबाट 84,000 स्तूप बनाउन लगाई सम्पूर्ण भारतवर्षमा स्थापना गर्ने योजना बनाएको इतिहासमा उल्लेख गरिएको छ। इतिहासकारका अनुसार सम्राट अशोक रामग्राममा अस्तो निकाल्न आउँदा यहाँका नाग वंशहरूले रक्षा गरेको कारण यहाँको अस्तो सुरक्षित भयो। पछि कालान्तरमा ईसाको 5औं शताब्दीमा फाइयान र 7औं शताब्दीमा युएनसाङ जस्ता यात्रीहरूले यस तीर्थस्थलको भ्रमण गरेको ऐतिहासिक दृष्टान्त पाइन्छन्। स्तूपमा अहिले देखिने ढिस्को सन् 1879 मा एसियाटिक सोसाइटी अफ बेङ्गालका इतिहासकार डाक्टर डब्लु हेले पत्ता लगाएका थिए। पछि सन् 1964 मा यो नै रामग्राम स्तूप हो भन्ने प्रमाणित भयो। यो स्तूप नवलपरासी बर्दघाट सोस्ता पश्चिमको रामग्राम नगरपालिका 7 मा पर्छ। जिल्लाको सदरमुकाम परासीदेखि दक्षिण 3 किलोमिटर स्थित उज्जैनी गाउँको पूर्व झरै खोलाको किनारमा समतल मैदानमा देखिने घाँसे धुस्सो नै रामग्राम स्तूप हो। विश्वभरका बौद्धहरू यस स्थलमा एकमात्र अस्तो धातु भएको पवित्र स्तूप भनेर पूजा आराधना गर्न आउने गरेका छन्। विभिन्न देशबाट तीर्थयात्री यहाँ आएर सामूहिक रूपमा बुद्ध पूजा तथा परित्राण पाठ गर्ने गर्दछन्। तर यहाँ पर्यटकीय पूर्वाधार अहिलेसम्म निर्माण हुन सकेको छैन। सो कोष लुम्बिनीमा मात्र केन्द्रित भएको यहाँका स्थानीयवासीको गुनासो छ। रामग्राम स्तूपको विकासका लागि सरकारले छुट्टै स्वायत्त कोष वा समिति गठन गर्नुपर्ने यहाँका स्थानीयवासीले माग गर्दै आएका छन्। सानेपा पर्यटनमय नेवाहा पर्यटनमय नामक धार्मिक पुस्तक विमोचन गरिएको छ। सानेपा भेगलाई कसरी पर्यटनमय बनाई पर्यटकलाई भित्राई यस क्षेत्रका जनतालाई आर्थिक स्तर बढाउन सहयोग गर्न सकिन्छ भन्ने भावना तथा उद्देश्यका साथ सानेपा क्षेत्रका विभिन्न धार्मिक स्थलहरूको परिचयात्मक समावेश गरिएको पर्यटनमय सानेवा पर्यटनमय बनाउन सुहाउँदो किसिमको देवी देवता तथा मन्दिर आदि बारे सानेपा र छिमेकी वडाका समेत सबैलाई समेटी पुस्तक तयार पारेको लेखक मधुसूदन सुवेदीले बताउनु भएको छ। सानेपाको नुवाकोट घरमा एक कार्यक्रमको आयोजना गरी धार्मिक पुस्तकका लेखक मधुसूदन सुवेदीको 81औं वर्षको अवसर पारेर पुस्तक विमोचन गरिएको हो। विमोचन कार्यक्रममा अन्य विभिन्न पर्यटन तथा साहित्यिक क्षेत्रका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। कार्यक्रममा वक्ताहरूले स्थानीय क्षेत्रमा रहेका विभिन्न धार्मिक स्थलबारे आफ्नो धारणा राखेका थिए। कार्यक्रममा बोल्दै लेखक सुवेदीले ओमकार परिवारका मुख्य धरोहर भनेको देवी देवताका मठ मन्दिर, चैत्य गुम्बा अनि गङ्गा आदि भएको र विश्वमा एकमात्र हिन्दू राष्ट्र नेपाल हिमाल पहाड, गुफा, कन्दरा, वन, जङ्गल, पवित्र नदीहरूले ओतप्रोत भएको हुँदा देवता ऋषि मुनिहरू विश्वामित्र, व्यास, वाल्मीकि, जडभरत आदि ब्रह्म ऋषि, देवर्षि, राज ऋषि र दानवहरू समेत यस तपोभूमिमा तपस्या गरी वरदान प्राप्त गरेको कुरा महापुराण र अन्य पुराणहरूमा उल्लेख भएको हुँदा नेपाललाई पुण्यभूमि, तपोभूमि र मोक्षभूमिको संज्ञा दिएको बताउँदै उहाँले शान्तिका अग्रदूत भगवान गौतम बुद्ध, महाराजा जनक र महामाया भगवती सीता आदि महापुरुषहरूको जन्म पनि यसै पवित्र पुण्यभूमि नेपालमा भएको सर्वविदितै रहेको बताउनु भएको छ। पौराणिक कालदेखि नै शान्ति प्रिय देशको रूपमा चिनिँदै आएको नेपालमा शान्तिको लागि लुम्बिनी, मोक्षको लागि पशुपतिनाथ, मुक्ति पाउनको लागि मुक्तिनाथ, पुण्य कर्मबाट धर्म प्राप्तिको लागि बराह क्षेत्र, रुरु क्षेत्र, गलेश्वर धाम र देवघाट धाम आदि रहेका छन्, जहाँ साधु सन्तहरूले निर्माण प्राप्त गरेका छन्। यस्तै ललितपुरको अति पवित्र भूमि वडा नम्बर 1, 2, 3, 4 र 10 मा रहेका देवी देवता मठ मन्दिरहरूबारे पुस्तकमा समावेश गरेको उहाँले बताउनु भएको छ। अशोकको राजा जस्तो भागवती यहाँबाट बोलेको छ, हाम्रो यही त्रिशुली र मनाङबाट आउने नदी वर्षाङ्गी नदी चाहिँ मुगलिनमा मिसिएपछि नारायणी भयो। नारायणी भएपछि हाम्रो गोबरको पुगेपछि गण्डक हुँदो रहेछ। गण्डक भएपछि त्यो सारा इन्डियाभरि गण्डक भएर पाटलिपुत्रमा हाम्रो यही राजघाट जस्तै चाहिँ गएर त्यो जोडिँदो रहेछ। अनि त्यही खोलाको बाटो यिनीहरूले पाटलिपुत्र जाँदो रहेछ पहिला बुद्धिस्ट भिक्षुहरू। त्यसपछि पाटलिपुत्रबाट नालन्दा 22 किलोमिटर हुनुभयो, यहाँबाट धुलीखेल घाट। अनि नालन्दाको ठुलो बुद्धिस्ट सेन्टर हो, त्यहाँ जानुलाई यो बाटो चाहिँ यसरी आएको अहिलेसम्म चाहिँ काम गरिरहेको छ। र त्यसबाट मञ्जुश्री र यो उसको इतिहास अलिकति कन्फ्लिक्टिङ छ, अलिकति विवाद छ। किनभने कुनै बेला काठमाडौँ भ्यालीलाई बहाल बस्नेलाई बहाल भन्छ अथवा बहाल पनि भन्छ है। बहाल हुँदा कस्तो हुन्छ नि, यस्तो चारैतिर घर बिचमा एउटा चाहिँ चोक हुन्छ,
चोकको बिचमा एउटा स्कुल अथवा मन्दिर मन्दिरको चाहिँ यो बस्ती भएको चाहिँ क्षेत्र छ काठमाडौँ र त्यो बहालहरूको गाउँ अथवा बस्तीहरूलाई बहाल बा भन्छ। आजको दिन पनि तपाईँ मङ्गोलिया जानुहोस्, 60 वर्षभन्दा माथिको मान्छेहरूसँग तपाईँसँग भेटघाट भयो भने कहाँबाट आएको, देशबाट आएको तिमीहरू भन्यो भने म नेपालबाट आएको भन्यो भने नेपाल भन्ने एकछिन सम्झिनुपर्छ। म पाल्पाबाट आएको भने ओ युआर फ्रम पाल्पा भनेर चियापी भन्छ। त्यसको र पाल्पा भनेको के भने बहाल बस्तीमा बसेका बासिन्दाहरूलाई पाल्पा भनेर चाहिँ अहिले आजको दिन पनि मङ्गोलियनहरूले नेपाललाई पाल्पा भनेर चाहिँ रेफर गर्छ। त्यस कारण यी सबै इतिहासलाई जोडेर मैले मधुराईलाई के भने मन्जुश्रीले नेवा भन्ने कुरा गर्नुभयो। त्यसको पछि अब त्यसको साथ थाहा छैन। अब यो किताब आएर हलिखली भइहाल्छ, नेवार बुद्धिजीवीहरू पनि आउला होइन त्यो त यस्तो पो हो भनेर केही तपाईँले लाग्छ यो चाहिँ हामी राख्नु भनेर यसको नाउँ खास मन्जुश्रीको इतिहासले हेर्नु हो भने यो गाउँको नाउँ सा नेवा हो। त्यसपछि योभन्दा अर्को एउटा गाउँ भनेर चाहिँ त्यो अर्को नाउँ भ नेवा भने बनेपा सानेपा बनेपा नेवा। सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखं। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय सर्वभूते। द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोपदयः शान्तिः वनस्पतयः शान्तिः विश्वे देवाः शान्तिः ब्रह्म शान्ति सर्वको शान्ति शान्तिरेव शान्ति सामा शान्ति। र अब खास यो पुस्तक लेख्नुको चाहिँ मतलब के हो भनेदेखि मलाई चाहिँ बहुत 2-4 वर्षै भइसकेको थियो हाम्रो विक्रम भाइले किताब पढाउँ न भएर जति गऱ्यो त्यही बेला गराएको हुन्छ भने यसो सोध्नु हो यो किताब पढ्नु राम्रै होला। तर घरमा बसेर लेख्नु कुरो त होइन रहेछ। एउटा जुत्ता नपठाइकन किताब बन्ला जस्तो पनि लाग्यो। अब के गरौँ भाइसँग जिको भाइ अब लाज पनि लाग्यो। फेरि यसमा लज बनाउनु पऱ्यो अनि मलाई अलिक लाज लाग्यो। अब एउटा चाहिँ त्यति बनाउने त्यत्रो 80वटा किताब लेख्ने मान्छेहरूलाई यो एउटा किताब लेख्दा पनि किताब चाहिँ ऊ भयो होइन पनि लाजै भयो त्यो मैले भएर अनि हाम्रो अनि यसो हेर्दै गएँ सबैले यहाँ एक खाले हो। अब हाम्रो रैनपुर जिल्लाको वडा नम्बर 1, 2, 3, 4 र अनि त्यहाँबाट चाहिँ 10 नम्बर। फेरि त्यसमा पनि हाम्रो पुग्नु पर्दो रहेछ जति वडा नम्बर 4मा उहाँ सुन्दरी घाट पनि पुग्नु पर्दो रहेछ। यसो गर्ने के गर्ने भने सुन्दरी घाटको लागि हाम्रो बस्तीतारीहरू थियो र तेह्र बस्तीतारीहरूलाई गरेर न यो गरी उहाँहरूबाट चाहिँ सहयोग पाएँ र पुग्नुमा गएँ। लक्ष्मीलाई चाहिँ ल खै काका के बताइन्छ भने उहाँसँग 2-3 गएर सर्वप्रथम म मेरा मित्र मेरा बालक जो हामी 7 क्लासपछि 3 क्लासदेखि 8 क्लाससम्म टिका क्लासमा पढ्यौँ। म 70 सालमा काठमाडौँ यो सानेपामा आएँ। त्यहाँ उहाँकै नातेदार आनन्दराम सुवेदीको घर हामीले किन्यौँ। उहाँ मेरो पिताजी हामीलाई ल्याउनलाई उहाँको पिताको ठुलो एउटा जानेर गर्दाखेरि हामी यहाँ आइपुग्यौँ। मेरो बालसखा मेरो मित्र मेरो सहपाठी मधुसन म अब धेरै फर्मल पनि हुन चाहन्न। फर्मल नभएकोमा माफ गर्नु होला। म मधुबाट भन्न चाहन्छु कृपया माइन्ड गर्नुहुने छैन जस्तो मलाई लाग्छ। त्यो पनि मैले उहाँलाई साथेर उहाँको 81 वसन्तर शरदबारे पार गरेँ। यस अवसरमा म उहाँलाई आयु आरोग्यको लागि हार्दिक शुभकामना गर्दछु। त्वं जीव सर्वसफल त्वं जीव दीर्घजीवी भन्ने मेरो हार्दिक शुभकामना।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज किराँत समाज सुधार दिवस। किराँत धर्मावलम्बीले सत्य धर्म मुचुल्काको पाठ पारायण लगायतका कार्यक्रम गरी मनाउँदै किराँत धर्मगुरु तथा नेपालका 16औं राष्ट्रिय विभूति फाल्गु नन्द लिङ्गदेलले विक्रम सम्वत 1988 साल वैशाख 24 गते पाँचथर जिल्लाको सिलौटीमा 10 लिम्बुवान र 17 थुमका अगुवा बुद्धिजीवी बोलाइ धार्मिक सुधारका लागि 10 बुँदा जारी गरेको स्मरण गर्दै किराँत समाज सुधार दिवस मनाउने छन्। विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको अस्त धातु रहेको स्थल रामग्राम स्तूपमा 2566औं बुद्ध जयन्ती विविध कार्यक्रमका साथ 3 दिनसम्म मनाइने। रामग्रामको प्रवर्धन हुने गरी भव्य रूपमा बुद्ध जयन्ती मनाउने तयारी तीव्र। वैशाख 31 गते स्तूप क्षेत्रको बृहत सरसफाई, जेठ 1 गते भिक्षुद्वारा प्रवचन र भोजन दान तथा ज्येष्ठ 2 गते प्रवचन, परित्राण, प्रार्थना तथा अन्य विविध कार्यक्रमका साथ मनाइने। रामग्राम स्तूपको विकासका लागि सरकारले छुट्टै स्वायत्त कोष वा समिति गठन गर्नुपर्ने यहाँका स्थानीयको माग। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको जात्रा सञ्चालन। हरेक वर्ष वैशाख शुक्ल प्रतिपदादेखि आषाढ शुक्ल चौथीसम्म चल्ने यो जात्राका क्रममा रथलाई ललितपुरको विभिन्न नगरको परिक्रमा गराइने परम्परा। रथयात्राका क्रममा मीननाथको रथयात्रा पनि सँगसँगै तान्ने चलन। ललितपुरको लुबुमा महालक्ष्मी महाभैरव जात्रा सञ्चालन। 8 दिनसम्म मनाइने जात्रामा महालक्ष्मी महाभैरव, आकाश भैरव, गणेश कुमारी कुमार लगायत खटमा राखेर बाजा गाजासहित नगर परिक्रमा गराउने चलन। देवमाला वंशावलीमा महालक्ष्मी महाभैरव मन्दिरको स्थापनाबारे उल्लेख। सानेपा पर्यटनमय साने वहाँ पर्यटनमय नामक धार्मिक पुस्तक विमोचन। सानेपा भेगलाई पर्यटनमय बनाई पर्यटकलाई भित्राई यस क्षेत्रका जनतालाई आर्थिक स्तर बढाउन सहयोग गर्ने उद्देश्यका साथ सानेपा क्षेत्रका विभिन्न धार्मिक स्थलहरूको परिचयात्मक समावेश गरिएको लेखकको भनाइ। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।